ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2077 साल चैत्र महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ चैत्र महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। यो चैत्र महिनामा पनि शुक्र ग्रह अस्त रहने हुनाले शुभ कार्यहरू गर्न, जस्तै जग्गा जमिन खरिद गर्न, घर निर्माणको शिलान्यास गर्न, नयाँ व्यवसायको थालनी गर्न, जीवनमा अहिलेसम्म नपुगेका देव देवालयहरूको दर्शन गर्न तथा भौतिक सुख भोग प्राप्त गर्ने उद्देश्यले गरिने सम्पूर्ण कार्यहरू गर्न निषेध गरिएको छ। यद्यपि पहिलेदेखि नै गर्दै आइरहेका सबै कामहरूको निरन्तरताको लागि भने कुनै पनि रोक नहुने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। चैत्र महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मीन राशि उपरको भ्रमणबाट। मङ्गल महिनाभरि नै वृष राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध कुम्भ राशिमा 15 गतेसम्म र त्यसपछि मीन राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर भने चैत्र 16 गतेसम्म मकर राशिमा नीच अवस्थामा नै यथावत रहनेछ भने त्यसपछिको गोचर कुम्भ राशिमा हुनेछ। शुक्र ग्रहको यो गोचर कुम्भ राशिमा 2 गतेसम्म, मीन राशिमा 26 गतेसम्म र त्यसपछि मेष राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा नै यथावत रहने भएकोले अत्यन्तै बलवान अवस्थामा रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस चैत्र महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका जातकका लागि तपाईँको राशि स्वामी मङ्गल ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा अर्थात् धन सञ्चयको घरमा गएर बसेको हुनाले धन सञ्चयको योग लिएर आएको छ। पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग लिएर आएको छ। यद्यपि राहु र मङ्गलको युतिका कारण, विशेष गरी राहुको नकारात्मक प्रभावका कारण धन सम्पत्तिमा केही क्षति पनि गराउन सक्ने अवस्था पनि सिर्जना हुनेछ। राहु र मङ्गलको अङ्गारक योगका कारण तपाईँको बोलीमा नकारात्मक प्रभाव रहनेछ। विशेष गरी बोलीको रुखो प्रभावका कारण इष्टमित्रहरूसँग केही मनमुटावहरू रहन सक्नेछ। केतु ग्रह अष्टम घरमा अर्थात् दुःख कष्ट पीडाको घरमा रहने हुनाले केही गुप्त भयले तपाईँलाई सताउनेछ। मङ्गल र राहुको दृष्टि अष्टम घरमा रहनाले तपाईँलाई केही चोटपटक अथवा दुर्घटनाको अवस्था पनि सिर्जना हुन सक्दछ। त्यो कुरामा पनि तपाईँ सचेत रहनुहोला। कर्मघरमा रहेको स्वगृही शनि र निजभङ्ग राजयोगमा रहेको बृहस्पतिका कारण तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरू तपाईँले सफल बनाउन सक्नुहुनेछ। यद्यपि शनिका प्रभावले केही ढिला सुस्ती भने अवश्य बनाउनेछ र शनिकै प्रभावका कारण केही बाधा व्यवधानहरू पनि आउन सक्दछन्। 16 गते पछाडि बृहस्पति ग्रह गएर तपाईँको इच्छापूर्तिको घरमा रहने हुनाले, बृहस्पति भाग्य घरको मालिक भएर इच्छापूर्तिको घरमा रहने हुनाले तपाईँले चाहेका हरेक कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी उच्च शिक्षा प्राप्त गर्ने योजनामा हुनुहुन्छ भने यो समयमा तपाईँले उच्च शिक्षाको लागि पहल गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ। गुरुवर्ग र बुवाको साथ र सहयोग पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। बुध ग्रह पनि आय स्थानमै गएर बसेको हुनाले आम्दानीको स्रोत बनिरहनेछ। तथापि 15 गते पछाडि बुध ग्रह हानिको घरमा सूर्य र शुक्रसँग रहने हुनाले
यो त्रिग्रही युतिका कारण खर्च अत्याधिक रहनेछ। तथापि तपाईँ विदेशसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने विदेशबाट भने तपाईँलाई सफलता हात लाग्नेछ। सूर्य 12औं घरमा भएर 6ठौँ घरमा दृष्टि दिएको हुनाले आगो र बिजुलीजन्य कुराहरूबाट भने तपाईँलाई केही हानि हुन सक्दछ। तसर्थ आगो र तातो चिजबाट तपाईँ सुरक्षित रहनु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। वृष राशिका जातकका लागि तपाईँको शिरमा गोचर गरेको राहु र मङ्गलको अङ्गारक योगका कारणले तपाईँको क्रोध, घमण्ड, अहङ्कार अनि लालचपनामा वृद्धि गर्नेछ, जसका कारणले तपाईँले केही सामाजिक अपेसहरूको पनि सामना गर्नुपर्ने परिस्थिति आउँछ। तसर्थ आफ्नो क्रोध, घमण्ड र लालचीपनामा नियन्त्रण गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। शिरमा गोचर गरेको यो राहु र मङ्गलको अङ्गारक योगका कारणले तपाईँलाई शिर सम्बन्धी स्वास्थ्य समस्याले पनि सताउनेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नु तपाईँको लागि राम्रो हुनेछ। शिरमा रहेको यो मङ्गलले तपाईँले केही शीघ्र निर्णयहरू गराउनेछ, जसका कारणले तपाईँले केही आर्थिक क्षतिहरू पनि बेहोर्नुपर्ने हुन्छ। तसर्थ कुनै महत्त्वपूर्ण घटनामा निर्णय गर्नुभन्दा अगाडि विशेष सोच विचार गरेर मात्रै निर्णय गर्नु तपाईँको लागि राम्रो हुनेछ। सप्तम स्थानमा रहेको केतुका कारणले तपाईँको पारिवारिक समस्याहरूको सिर्जना गर्न सक्दछ। विशेष गरी श्रीमान र श्रीमती बीच आपसी मनमुटावहरू बनाउनेछ। तपाईँ यदि व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने, व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसायमा पनि एकपछि अर्को समस्याले तपाईँलाई सताउनेछ। तपाईँका व्यापारिक साझेदारसँग पनि तपाईँको मनमुटावहरू बनाउनेछ। भाग्य स्थानमा गोचर गरेको स्वगृही शनि र नीचभङ्ग राजयोगमा रहेको बृहस्पतिको प्रभावले तपाईँलाई भाग्यको पुरापुर साथ र सहयोग मिल्नेछ। केही आपसी मनमुटावका बावजुद पनि बुवा र गुरुवर्गहरूसँग पनि सुमधुर सम्बन्ध रहनेछ र उहाँहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। लामा तथा विदेश यात्राहरूको पनि अवसर प्राप्त हुनेछ। कर्मघरमा गोचर गरेको बुध जुन धन घरको मालिक हो, जसका कारण तपाईँले आफ्नो कर्म मार्फत धन प्राप्ति गर्ने अथवा जग्गा जमिन खरिद गर्ने योग लिएर आएको छ। 16 गते पछाडि बुध पनि कर्मघरमै गोचर गर्ने हुनाले यदि तपाईँ शिक्षा क्षेत्र अर्थात् सञ्चार क्षेत्रमा कार्यरत रहनु भएको छ भने तपाईँको लागि पनि यो अत्यन्तै शुभ समय आएको छ। तपाईँको पदोन्नतिको सम्भावना लिएर आएको छ। आम्दानीको घरमा गोचर गरेको सूर्य, शुक्र र 15 गते पछाडि गोचर गर्ने बुधले पनि तपाईँलाई हरेक क्षेत्रबाट आम्दानी बनाइरहनेछ। आफूभन्दा ठुला दाजु दिदीहरूको साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। मिथुन राशिका जातकका लागि तपाईँको राशिदेखि 6ठौँ स्थानमा अर्थात् रोग, ऋण, शत्रु, दुर्घटना, मुद्दा मामला, झैझमेलाको घरमा गोचर गरेको केतुले यी नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना गर्दछ। तथापि जित भने तपाईँकै हुनेछ, किनभने केतु 6ठौँ स्थानमा बस्नु भनेको शत्रु हन्ता योग बनाउनु हो। तर केतु 6ठौँ स्थानमा बसेर तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्याले भने सताउनेछ, गुप्त रोगहरूले सताउनेछ। अष्टम स्थानमा अर्थात् मृत्यु स्थानमा गोचर गरेको बृहस्पति र शनिको नकारात्मक प्रभावले तपाईँलाई हरेक क्षेत्रमा बाधा, व्यवधानहरू, झैझमेलाहरूको सामना गर्नुपर्ने हुन्छ। विशेष गरी बृहस्पति अष्टम स्थानमा गोचर गर्नाले तपाईँको बौद्धिकताले तपाईँलाई सही समयमा साथ नदिन सक्दछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय गराउनेछ। तसर्थ कुनै महत्त्वपूर्ण विषयमा यदि निर्णय गर्दै हुनुहुन्छ भने विशेष सोच विचार गरेर मात्र निर्णय गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। अष्टम स्थानमा गोचर गरेको शनिको प्रभावले तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विशेष गरी नशा सम्बन्धी समस्याले पनि सताउनेछ शनिका कारणले, र बृहस्पतिका कारणले तपाईँलाई पेट सम्बन्धी समस्याले पनि सताउनेछ। तथापि बृहस्पतिले 16 गते पछाडि राशि परिवर्तन गरी भाग्य स्थानमा गोचर गर्ने हुनाले र बुध सुरुदेखि नै महिनाको सुरुदेखि नै भाग्य स्थानमै गोचर गर्ने हुनाले तपाईँलाई भाग्यको पुरा साथ र सहयोग मिल्नेछ। तपाईँलाई गुरुवर्ग र बुबाको पनि साथ र सहयोग मिल्नेछ। लामा तथा विदेश यात्राहरूको पनि संयोग लिएर आएको छ। भाग्य स्थानमा बृहस्पतिले गोचर गर्नु भनेको तपाईँलाई शिक्षा क्षेत्रमा विशेष सफलता प्राप्त गर्ने योग लिएर आएको हो। तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यले अझ बढी साथ दिनेछ। 15 गते पछाडि बुध कर्मघरमा गोचर गर्ने हुनाले जहाँ सूर्य र शुक्र पनि पहिलेदेखि नै गोचर गरिराखेका छन्, जसका कारण तपाईँको कर्मथलोमा विशेष सम्मान मिल्नेछ।
पदोन्नति हुने सम्भावना रहेको छ। यदि तपाईँ राजनीतिक क्षेत्रमा रहनु भएको छ भने तपाईँले पनि उच्च पद प्राप्त गर्नुहुनेछ। सरकारी जागिरमा रहनु भएको छ भने पनि सरकारद्वारा तपाईँले पुरस्कार प्राप्त गर्ने अथवा पदोन्नति हुने सम्भावना पनि लिएर आएको छ। सूर्य 10औं घरमा रहनु भनेको तपाईँलाई विशेष गरी कर्मथलोमा इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नु हो। मङ्गल र राहुको अङ्गारक योग हानिको स्थानमा 12औं स्थानमा रहेको हुनाले तपाईलाई केही चोटपटकहरूको सम्भावना, दुर्घटनाहरूको सम्भावना लिएर आएको छ। तपाईको आर्थिक क्षति हुन सक्दछ। अनेक किसिमको आम्दानीभन्दा बढी खर्च गराउनेछ। राहु र मङ्गलको योगका कारणले तपाईँ आफ्नो अहङ्कारको लागि पनि खर्च गर्न सक्नुहुनेछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने तपाईँको विदेशी क्षेत्रबाट अर्थात् विदेशी निकायसँगबाट अनेक किसिमको आम्दानी र सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिका जातकका लागि तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको केतुको कारणले तपाईँको बौद्धिकतामा क्षति गर्नेछ। विशेष गरी विद्यार्थी वर्गका लागि यो नकारात्मक समय रहेको छ। तपाईँको आफ्नो मेहनत अनुसार, आफ्नो बौद्धिकता अनुसार तपाईँले फल प्राप्त गर्न सक्नुहुने छैन। प्रेमी प्रेमिकाहरूका लागि पनि यो नकारात्मक समय रहेको छ। आफ्नो सम्बन्धमा विशेष ख्याल गर्नुहोला, मनमुटावहरू बनाइरहनेछ। यदि तपाईँ गर्भवती महिला हुनुहुन्छ भने अर्थात् तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने यो गर्भपतन गराउने समय आएको छ। तसर्थ आफ्नो गर्भको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँलाई सन्तान पक्षबाट पनि केही हानि हुन सक्दछ। तपाईँका सन्तानले तपाईँले चाहेअनुसार काम नगर्न सक्दछन्। तपाईँको सन्तानसँग तपाईँको मनमुटावहरू रहन सक्दछ। तसर्थ आफ्ना सन्तान पक्ष उनीहरूको उन्नति प्रगतिमा पनि बाधा व्यवधानहरू यो केतुको प्रभावले रहन सक्दछ। तसर्थ आफ्नो सन्तान पक्षको लागि पनि तपाईँले विशेष ख्याल गर्नु तपाईँको लागि उचित रहनेछ। सप्तम स्थानमा रहेको स्वगृही शनि र नीचभङ्ग राजयोगमा रहेको बृहस्पतिका कारणले तपाईँको श्रीमान श्रीमतीसँग केही मनमुटावका बावजुद पनि सम्बन्ध सुमधुर रहनेछ। उनीहरूको अर्थात् श्रीमान श्रीमतीको साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। विशेष गरी व्यापारिक वर्गका लागि भने यो अत्यन्तै शुभ समय रहेको छ। त्यसमा पनि यदि तपाईँ फलामसँग सम्बन्धित, खानीसँग, गिट्टी बालुवा कन्स्ट्रक्सनसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै रहनु भएको छ भने तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। नयाँ व्यापार व्यवसायहरूको थालनी गर्न चाहनु भएको छ भने पनि यो तपाईँको लागि शुभ समय रहेको छ। अष्टम स्थानमा गोचर गरेको बुध र 16 गते पछाडि बृहस्पति पनि अष्टम स्थानमै गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा यसले केही क्षति गर्नेछ। गलत निर्णयहरू गराउनेछ। पेट सम्बन्धी स्वास्थ्य समस्याले पनि सताउनेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। भाग्य स्थानमा गोचर गरेको सूर्य, शुक्र र 15 गते पछाडि गोचर गर्ने बुधले तपाईँलाई भाग्यको पुरा साथ र सहयोग दिलाउनेछन्। बुवा र गुरुवर्गहरूसँग पनि साथ र सहयोग प्राप्त गरि नै रहनुहुनेछ। विदेश यात्रा तथा लामा यात्राहरूको पनि अवस्था सिर्जना हुन सक्दछ। सूर्य भाग्य घरमा हुनु भनेको तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नु हो। सरकारी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने तपाईँको मान प्रतिष्ठा प्राप्त गर्ने, पुरस्कार प्राप्त गर्ने, प्रमोसन हुने बेला आएको छ। आम्दानीको घरमा रहेको मङ्गल र राहुको कारणले हरेक क्षेत्रबाट तपाईँलाई आम्दानी भने बनाइरहनेछ भने कुनै बेलामा उच्च आम्दानी र कुनै बेलामा आम्दानीहीन पनि बनाउनेछ। त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। आफूभन्दा ठुला दाइ र दिदीहरूसँगको सम्बन्धमा पनि भने यो राहु र मङ्गलले तपाईँलाई केही नकारात्मक परिस्थिति ल्याउँछ, मनमुटावहरू गराउन सक्दछ। तसर्थ सम्बन्धमा पनि विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। सिंह राशिका जातकका लागि तपाईँको राशिदेखि चौथो स्थानमा अर्थात् सुखको स्थानमा केतु बसेको हुनाले केतुका प्रभावले तपाईँको पारिवारिक सुखमा केही कमी ल्याउनेछ। आमाको स्वास्थ्यमा समस्या आउन सक्दछ। आमासँगबाट टाढा रहनुपर्ने अवस्था सिर्जना हुन सक्दछ। यदि तपाईँ घर जग्गा जमिन गाडीहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने झै झमेला भएको मुद्दा मामिला भएको जग्गामा पर्न सक्नुहुनेछ अथवा तपाईँले किनेपछि मुद्दा मामिलाहरू पर्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ यो समयमा यदि जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने नगर्नु नै तपाईँको लागि श्रेयस्कर रहनेछ अथवा विशेष सोच विचार पुर्याएर विश्लेषण गरेर मात्रै किन्नु होला, अन्यथा झै झमेला मुद्दा मामिलामा फस्न सकिनेछ। राशिदेखि 6औं स्थानमा बृहस्पति र शनि बसेको हुनाले शत्रुहरू सक्रिय रहन सक्दछन्।
तथापि शत्रुसँग तपाईँ विजयी हुनुहुन्छ, किनभने शनि 6औँ स्थानमा स्वगृही भएर बस्नु भनेको शत्रु हन्ता योग हो। तापनि शनि यहाँ बस्नु तपाईँको लागि शत्रुहरू सक्रिय रहने अवस्था, झैझमेलामा फसाउन सक्ने अवस्था, मुद्दा मामिलामा पार्न सक्ने अवस्था पनि सिर्जना गर्दछ। बृहस्पति निज भएर 6औँ घरमा बस्नु भनेको तपाईँको बौद्धिकतामा केही क्षति आउनु हो। आफ्नो बुद्धिले, दिमागले बौद्धिकता हुँदाहुँदै पनि सही समयमा तपाईँलाई साथ नदिन सक्दछ, गलत निर्णय गराउन सक्दछ। त्यसर्थ हरेक कुराहरूको डिसिजन गर्दाखेरिमा एकदम सतर्क भएर तपाईँले निर्णय लिनु तपाईँको लागि श्रेयस्कर रहनेछ। तथापि 16 गते पछाडि बृहस्पति व्यापार स्थानमा, सप्तम स्थानमा गोचर गर्ने हुनाले 16 गते पछाडि बृहस्पतिको प्रभावले तपाईँको पारिवारिक जीवनमा सुख शान्तिको अवस्था सिर्जना गर्दछ। श्रीमान श्रीमतीसँग पहिलादेखि केही मनमुटावहरू थिए भने ती मनमुटावहरू बिस्तारै हटेर जानेछन्, एकअर्काको साथ र सहयोग मिल्नेछ। बुध महिनाको सुरुदेखि नै सप्तम स्थानमै रहेको हुनाले बुधको प्रभावले पनि श्रीमान श्रीमती बिचको आत्मीयता बढाइरहनेछ। यदि तपाईँ व्यापार व्यवसायमा संलग्न रहनु भएको छ भने त तपाईँको लागि यो महिना अत्यन्तै शुभ रहेको छ। तपाईँको व्यापार व्यवसायमा वृद्धि हुनेछ, आर्थिक धनार्जन पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ व्यवसायहरू सुचारू गर्न चाहनुहुन्छ भने, नयाँ आफ्नो बिजनेस एक्सपान्सन गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। 15 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी निजको मीन राशिमा अष्टम स्थानमा गोचर गर्ने हुनाले केही बौद्धिकतामा चाहिँ केही क्षति गराउन सक्दछ। जहाँ सूर्य र शुक्र पहिलेदेखि नै गोचर गरिरहेका छन्, सूर्य अष्टम स्थानमा हुनु भनेको तपाईँलाई अग्नि भय गराउने हो, तपाईँको इज्जत मान प्रतिष्ठामा केही कमी गराउन सक्दछ। तपाईँ यदि सरकारी जागिरमा रहनु भएको छ भने तपाईँको कर्मथलोमा तपाईँलाई केही अब्जसहरूको पनि सिर्जना गराउन सक्दछ। त्यो कुरामा भने तपाईँ विशेष ख्याल गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। शुक्र अष्टम स्थानमै उच्च भएर गोचर गरिराखेको हुनाले शुक्रको प्रभावले तपाईँलाई केही भोगविलासी त बनाउनेछ, तर यो 6औँ अष्टम स्थानमा बसेको शुक्रले तपाईँ विशेष गरी खानपिनमा अलिकति भोगविलासी हुनुभयो, अर्थात् विपरीत लिङ्गीसँग अलिकति भोगविलासी हुनुभयो भने त्यसले तपाईँलाई अब्जसहरू अथवा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी ल्याउन सक्दछ र तपाईँको स्वास्थ्यमा पनि केही खराबी गराउन सक्दछ। यो कुरामा पनि तपाईँ विशेष सतर्क भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर हुनेछ। कर्मघरमा 10औँ स्थानमा मङ्गल र राहुको अङ्गारक योगले तपाईँको पराक्रम त बढाउनेछ, तर त्यो पराक्रम उग्र भएर तपाईँले चाहिने भन्दा बढी पराक्रम गरेर फेरि तपाईँलाई नै क्षति गराउन सक्दछ, तपाईँको इज्जतमान प्रतिष्ठामा क्षति गराउन सक्दछ राहुको प्रभावले। तसर्थ हरेक कुरामा तपाईँ अलिक सतर्क भएर अगाडि बढ्नु तपाईँको लागि यो महिना एकदमै राम्रो हुनेछ। कन्या राशिका जातकका लागि तपाईँको राशिदेखि तृतीय स्थानमा केतुको गोचर भइराखेको हुनाले तपाईँलाई खुब मेहनती बनाउनेछ। तथापि तपाईँको मेहनत अनुसारको तपाईँले फल प्राप्त नगर्न सक्नुहुनेछ, किनभने केतुको यो गोचरले तपाईँलाई मेहनत त गराउनेछ, तर त्यो व्यर्थको मेहनत हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। छोटा यात्राहरू पनि हुन सक्दछन्, तर ती छोटा यात्राहरू पनि तपाईँको लागि कष्टप्रद हुन सक्दछन्। विशेष ख्याल गर्नुहोला। भाइ बहिनीहरूसँग पनि केही मनमुटावहरू रहन सक्दछ, उनीहरूसँगको सम्बन्धको पनि विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। राशिदेखि पञ्चम स्थानमा बृहस्पति र शनिको गोचर भएकोले स्वगृही शनि र निज भङ्ग राजयोगमा रहेको बृहस्पतिका प्रभावले तपाईँलाई केही ढिला सुस्तेका बावजुद पनि बौद्धिकतामा वृद्धि गर्नेछ। यदि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले शिक्षा क्षेत्रमा सफलता हात प्राप्त गर्न सक्नुहुनेछ, तथापि त्यो सफलता अलिकति केही ढिलो गरी हुन सक्दछ। तपाईँले सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि यो समयमा तपाईँले योजना गर्नुभयो भने बृहस्पतिका प्रभावले पुत्र सन्तान प्राप्ति गर्ने संयोग लिएर आएको छ। सन्तानसँगको सम्बन्धमा माधुर्यता छाउनेछ, उनीहरूको शिक्षा स्वास्थ्यमा राम्रै उन्नति प्रगति हुनेछ। तथापि बृहस्पति 16 गते पछाडि राशि परिवर्तन गरी रोग ऋण शत्रुको घरमा गोचर गर्ने हुनाले तपाईँका शत्रुहरू सक्रिय रहनेछन् र शत्रुहरूसँग तपाईँले शत्रुता मान्नु तपाईँको लागि घातक हुनेछ। तसर्थ जति सक्दो व्यावहारिक हिसाबले कुरा मिलाएर शत्रुता समाप्त गर्नु नै तपाईँको लागि राम्रो हुनेछ। समझदारी अपनाउनु तपाईँको लागि राम्रो हुनेछ। महिनाको शुभारम्भदेखि नै बुध ग्रह पनि शत्रु स्थानमा रोग स्थानमै रहने हुनाले केही छालाजन्य रोग र एलर्जीजन्य रोग बुधका प्रभावले आउनेछ भने पेटजन्य रोगहरू बृहस्पतिका प्रभावले आउनेछन्। र 16 गते पछाडि तपाईँको बौद्धिकताले पनि तपाईँलाई केही
घात गर्न सक्दछ। चाहेको समयमा तपाईँको बौद्धिकताले तपाईँलाई साथ नदिन सक्दछ। तसर्थ अत्यन्तै बौद्धिकतापूर्वक तपाईँले आफ्ना निर्णयहरू गर्नु तपाईँको लागि शुभ रहनेछ। 15 गते पछाडि बुध ग्रहले शत्रु स्थान छोडेर तपाईँको व्यापार स्थानमा गोचर गर्ने हुनाले व्यापार व्यवसायमा 15 गते पछाडिको समय अत्यन्तै शुभ रहेको छ। तथापि व्यापार स्थानमै सूर्य र शुक्रको गोचर पहिलेदेखि नै भएकोले सूर्यका प्रभावले व्यापारिक साझेदारहरूसँग केही मनमुटावहरू रहन सक्दछ। तथापि शुक्र र बुधको प्रभावले आएका मनमुटावहरू सबै सामान्यीकरण भएर जानेछन्, सहकार्यमा परिणत हुनेछन्। नयाँ व्यापार व्यवसाय तपाईँले सुचारू गर्न चाहनुहुन्छ भने पनि यो समय तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। श्रीमान श्रीमतीसँग केही मनमुटावहरू थिए भने पनि शुक्र र बुधका प्रभावले ती सबै समस्याहरू समाधान भएर जानेछन्। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँको व्यक्तित्वमा किन सूर्य र शुक्र र बुधको दृष्टि तपाईँको शिरमा रहेको हुनाले तपाईँको बौद्धिकता, इज्जतमान, प्रतिष्ठामा वृद्धि गर्नेछ। भाग्य स्थानमा बसेको मङ्गल र राहुले तपाईँलाई अलिकति नास्तिक बनाउनेछ। गुरुवर्ग र बुवासँग केही मनमुटावहरू रहन सक्दछन्। तसर्थ तपाईँ अलिकति धार्मिक भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि यो महिना अत्यन्तै शुभ रहनेछ। तुला राशिका जातकका लागि तपाईँको राशिदेखि द्वितीय स्थानमा बसेको केतु, धन स्थानमा बसेको केतुले तपाईँको धन सञ्चयमा क्षति गराउन सक्दछ। पैतृक धन सम्पत्तिहरू बेचबिखन गर्ने परिस्थितिको सिर्जना हुन सक्दछ। तपाईँको बोलीमा कठोरता आउन सक्दछ, जसका कारण तपाईँका इष्टमित्रहरू तपाईँसँग टाढिन सक्दछन्। उनीहरूको साथ र सहयोग प्राप्त नगर्न सक्नुहुनेछ। त्यसर्थ उनीहरूसँग एक किसिमको सुमधुर सम्बन्ध बनाइराख्नु तपाईँको लागि शुभ रहनेछ। राशिदेखि चतुर्थ स्थानमा अर्थात् सुखको स्थानमा स्वगृही शनि र निजभङ्ग राजयोगमा रहेको बृहस्पतिका प्रभावले केही मनमुटावका बावजुद पनि तपाईँको पारिवारिक सुख बनाइरहनेछ। विशेष गरी आमासँगको सम्बन्धमा सुधार आउनेछ। आमाको स्वास्थ्यमा सुधार हुनेछ। आमाको माया र साथ प्राप्त गरि नै रहनुहुनेछ। 16 गते पछाडि बृहस्पतिले राशि परिवर्तन गरी ज्ञान स्थानमा गोचर गर्ने हुनाले, जहाँ बुध ग्रह महिनाको सुरुदेखि नै ज्ञान स्थानमै गोचर गरेको हुनाले तपाईँलाई बौद्धिक बनाउनेछ। तपाईँले यदि तपाईँ विद्यार्थी हुनुहुन्छ अर्थात् शिक्षा क्षेत्रमा कार्यरत रहनुभएको छ भने तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। शिक्षा क्षेत्रमा तपाईँको प्रगति रहनेछ। प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि यसले माधुर्यता ल्याउनेछ। सन्तान पक्षबाट पनि तपाईँले साथ र सहयोग प्राप्त गर्नुहुनेछ। सन्तानको उन्नति प्रगति हुनेछ। 15 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी रोग घरमा जाने हुनाले तपाईँलाई केही एलर्जी जन्य रोगहरूले सताउनेछ। जहाँ सूर्य र शुक्र पहिलेदेखि नै गोचर गरिरहेका छन्। सूर्यका प्रभावले तपाईँलाई आगो र बिजुली जन्य समस्याहरू आउन सक्दछन्। आगोको झट्काहरू लाग्न सक्दछ, बिजुलीको झट्काहरू लाग्न सक्दछ, आगोले समस्या पार्न सक्दछ। तसर्थ आगो र बिजुलीका कुराहरूमा तपाईँ अलिक सतर्क भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। सूर्य 6औँ घरमा रहनु भनेको तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी आउनु हो। तसर्थ आफ्नो इज्जतको विशेष ख्याल गर्नुहोला। सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँले विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। शुक्र ग्रह 6औँ घरमा उच्चको भए तापनि 6औँ घरमा भएको हुनाले तपाईँलाई पेट सम्बन्धी समस्याहरूले सताउन सक्दछ। यदि तपाईँ पहिलेदेखि नै सुगरको बिरामी हुनुहुन्छ भने थप समस्यामा पार्न सक्दछ। शुक्र सुगर रोगसँग सम्बन्धित भएकोले यसले विशेष गरी सुगर र पेट सम्बन्धी रोगको समस्याले सताउनेछ। अष्टम घरमा मङ्गल र राहु, अष्टम घर मृत्युको घरमा मङ्गल र राहु रहने हुनाले तपाईँलाई केही दुर्घटनाहरू गराउन सक्दछ। विशेष अपरेसन गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। तसर्थ आफ्नो विशेष ख्याल गर्नुहोला। यो समय तपाईँको लागि दुर्घटनाबाट सुरक्षित रहनु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। वृश्चिक राशिका जातकका लागि तपाईँको शिरमा अर्थात् तपाईँको राशिमा केतु ग्रहले गोचर गरिराखेको हुनाले तपाईँको व्यक्तित्वमा केही चिडचिडापन आउनेछ। तपाईँलाई क्रोधी बनाउनेछ। तसर्थ आफ्नो व्यक्तित्वको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि केही क्षति हुन सक्दछ। विशेष सतर्क रहेर आफ्नो दैनिक कामकाजहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा स्वगृही शनि र निजभङ्ग राजयोगमा रहेको बृहस्पतिका प्रभावले केही ढिला सुस्तीका बावजुद, केही मनमुटावका बावजुद पनि भाइ बहिनीहरूसँग साथ र सहयोग प्राप्त गरिरहनुहुनेछ। तपाईँका छोटा तथा सफल यात्राहरू हुनेछन्। यात्रामा विशेष गरी अन्तिम समयमा गएर तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त गर्नुहुनेछ।
तपाईँको राशिदेखि चतुर्थ स्थानमा महिनादेखिको सुरुदेखि नै बुध ग्रहले गोचर गरिराखेको र बृहस्पतिले पनि महिनाको 16 गतेदेखि सुखको घरमा चतुर्थ घरमा गोचर गरिराखेको हुनाले 16 गते पछाडिको तपाईँको समय विशेष गरी घर परिवार सुखको लागि अत्यन्तै शुभ रहेको छ। तपाईँ घर गाडी जग्गा जमिन खरिद गर्न चाहनुहुन्छ भने पनि यो 16 गते पछाडिको समय तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। आमाको स्वास्थ्यमा पनि सुधार हुनेछ, आमाको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। जनताबाट पनि भनेको छरछिमेकीहरूबाट पनि तपाईँले साथ र सहयोग प्राप्त गर्नुहुनेछ। यो 16 गते पछाडिको समय तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। विशेष गरी धन सञ्चय र धन आर्जन धन खरिदको लागि एकदमै राम्रो रहेको छ। तपाईँको राशिदेखि पञ्चम स्थानमा सूर्य र शुक्र महिनाको सुरुदेखि नै गोचर गरिराखेको हुनाले तपाईँको ज्ञानको लागि यो अत्यन्तै शुभ रहेको छ। बौद्धिकतामा वृद्धि गर्नेछ। सन्तान पक्षबाट पनि सूर्यका कारणले सन्तानसँग केही मनमुटावहरू रहन सक्दछ। तथापि शुक्रको कारणले उच्चको शुक्रको कारणले तपाईँको सन्तान पक्षबाट तपाईँलाई खुब सन्तोष मिल्नेछ। सन्तानको पढाइ लेखाइमा पनि प्रगति हुनेछ। तपाईँको आफ्नै शिक्षा आर्जन गर्ने क्षमतामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। प्रेमी प्रेमिकाहरूको लागि पनि यो समय अत्यन्तै शुभ समय रहेको छ। विद्यार्थीवर्गका लागि पनि एकदमै शुभ समय रहेको छ। यो समयमा तपाईँले आफ्नो विद्या आर्जन गर्ने कामलाई चाहिँ निरन्तरता दिनु तपाईँको लागि शुभ रहनेछ। शुक्र उच्च भएको कारणले तपाईँले अकस्मात धन लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। सप्तम स्थानमा रहेको मङ्गल र राहुको अङ्गारक योगका कारणले श्रीमान श्रीमतीसँगको सम्बन्धमा भने कटुतापूर्ण स्थिति सिर्जना हुन सक्दछ। आपसी मनमुटाव रहन सक्दछ, वैमनस्यता रहन सक्दछ, झै झगडाहरू कलहको परिस्थिति बनाउन सक्दछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूको लागि पनि एकपछि अर्को बाधा व्यवधानहरू आउन सक्दछन्। आफ्नो बिजनेस व्यापारमा विशेष ख्याल गर्नु तपाईँको लागि राम्रो हुनेछ। व्यापारिक साझेदारसँग पनि आपसी मनमुटावहरू रहन सक्दछन्। यदि नयाँ व्यापार व्यवसाय सुचारू गर्न चाहनुहुन्छ भने यो समयमा तपाईँलाई केही बाधा व्यवधान अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। धनु राशिका जातकका लागि यो सर्वाधिक शुभ समय रहेको छ। तपाईँको राशिदेखि द्वितीय स्थानमा स्वगृही भएर गोचर गरेको शनि र नीचभङ्ग राजयोगमा रहेको बृहस्पतिका प्रभावले धनको क्षेत्रमा तपाईँलाई हरेक तरहबाट लाभ नै लाभको अवस्था सिर्जना हुन्छ। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ। धन सञ्चयको योग आएको छ र तपाईँ यदि धन खरिद विशेष गरी जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने यो समय तपाईँको लागि सर्वाधिक शुभ समय रहेको छ। शनिका कारणले केही मनमुटावका बावजुद पनि नीचभङ्ग राजयोगमा रहेको बृहस्पतिका कारण तपाईँको बोलीको प्रभावले इष्टमित्रहरू र जति पनि तपाईँसँग सम्पर्कमा आउने व्यक्तिहरूलाई तपाईँको आफ्नो बोलीको प्रभावले उहाँहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। उहाँहरूको सहयोगले तपाईँले आफ्ना इच्छाहरू पुरा गर्न सक्नुहुनेछ। 16 गते पछाडि बृहस्पति मेहनत स्थानमा जहाँ बुध महिनाको सुरुदेखि नै बसिरहेको छ, बुध र बृहस्पतिको प्रभावले तपाईँले आफ्नो मेहनत र आफ्ना भाइ बहिनी आफूभन्दा साना साथीहरूको सहयोगको कारण आफ्नो भाग्यमा वृद्धि गर्न सक्नुहुनेछ। छोटा तथा सफल यात्राहरू हुनेछन्। यात्रामा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। उच्च शिक्षामा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। गुरुवर्ग र बुवाको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तपाईँ धार्मिक हुनुहुन्छ। अझै धार्मिक बन्नुभयो भने तपाईँलाई भाग्यले हर क्षेत्रमा साथ र सहयोग दिनेछ। चतुर्थ स्थानमा सूर्य ग्रह बसेको हुनाले सूर्य ग्रहका प्रभावले तपाईँको घरायसी केही मनमुटावहरू बनाउन सक्दछ। आमासँग पनि तपाईँको केही मनमुटावहरू रहन सक्दछ अथवा आमासँग टाढा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। आमाको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। तथापि उच्चको शुक्र ग्रहका प्रभावले तपाईँलाई विलासिताका हरेक क्षेत्रका सामानहरू खरिद गर्ने योग लिएर आएको छ। तपाईँ जग्गा जमिन यो शुक्रका कारणले पनि खरिद गर्न सक्नुहुनेछ। 6औं स्थानमा रहेको मङ्गल र राहुको अङ्गारक योगका कारणले तपाईँलाई केही अप्ठ्यारो परिस्थिति जस्तो केही झैझमेलाहरूको सिर्जना भने हुन सक्दछ। चोटपटकहरू पनि लाग्न सक्ने सम्भावना छ र यदि तपाईँ बिरामी हुनुहुन्छ अपरेसन गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। तथापि मङ्गल र राहुको यो अङ्गारक योगका कारणले शत्रु हन्ता योग बनाउनेछ। तपाईँ यदि शत्रुसँगबाट परेशान हुनुहुन्छ भने यो समयमा तपाईँका शत्रुहरू समाप्त भएर जानेछ।
मकर राशिका जातकका लागि पनि यो सर्वाधिक शुभ समय रहेको छ। तपाईँको राशि स्वामी शनि र नीच भङ्ग राजयोगमा रहेको बृहस्पतिले तपाईँको शिरबाट गोचर गर्दैछन्, जसका प्रभावले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। शनिको प्रभावले काममा केही ढिला सुस्तीका बावजुद पनि तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। 16 गते पछाडि बृहस्पति ग्रहले राशि परिवर्तन गरी द्वितीय स्थानमा अर्थात् धन स्थानमा गोचर गर्ने हुनाले र जहाँ बुध महिनाको सुरुदेखि नै गोचर गरिरहेको छ, जसका प्रभावले तपाईँले पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग, धन सञ्चयको योग र धन खरिदको योग, विशेष गरी जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि सर्वाधिक शुभ समय रहेको छ। आफ्नो बोलीको प्रभावले आफ्ना इष्टमित्रहरू, आफ्ना साथी सङ्गीहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। उहाँहरूको साथले, उहाँहरूको सहयोगले तपाईँले आफूले चाहेका हरेक कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मेहनत स्थानमा रहेको सूर्य र उच्चको शुक्रका प्रभावले तपाईँ अत्यन्तै मेहनती हुनुहुनेछ र आफ्नो मेहनत मार्फत आफ्नो भाग्यमा वृद्धि गर्न सक्नुहुनेछ। सूर्यका प्रभावले भाइ बहिनीहरूसँग केही मनमुटावहरू रहे तापनि उच्चको शुक्र र बुधको प्रभावले भाइ बहिनीहरूसँगको साथ र सम्बन्धमा माधुर्यता छाउनेछ। उहाँहरूको साथ र सहयोगले आफ्ना हरेक कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। छोटा तथा सफल यात्राहरू पनि हुनेछन्। पञ्चम स्थानमा रहेको मङ्गल र राहुको अङ्गारक योगले तपाईँको बौद्धिकतामा केही क्षति हुनेछ। विद्यार्थीवर्गका लागि विशेष गरी यो अत्यन्तै नराम्रो समय रहेको छ। आफ्नो मेहनतलाई जारी राख्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। सन्तान पक्षबाट पनि तपाईँले साथ र सहयोग प्राप्त नगर्ने परिस्थिति सिर्जना हुन सक्दछ, अर्थात् सन्तानबाट अलिकति केही टाढा रहनुपर्ने अवस्था पनि आउँछ। प्रेमी प्रेमिकाको लागि पनि केही मनमुटावहरू हुने अवस्थाको सिर्जना हुन सक्दछ। आम्दानीको घरमा रहेको केतुका प्रभावले आफूभन्दा ठुला दाइ दिदीहरूसँग केही मनमुटावहरू रहन सक्दछ। केतुको प्रभावले आम्दानीमा उतार चढावको स्थिति सिर्जना हुन्छ। कहिले अत्यन्तै आम्दानीहरू हात लाग्ने र कहिले आम्दानी शून्य हुने अवस्था पनि सिर्जना हुन सक्दछ। यो कुरामा पनि तपाईँ विशेष ख्याल गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। कुम्भ राशिका जातकका लागि तपाईँको ज्ञान घरको मालिक बुध ग्रहले तपाईँको शिरबाट गोचर गर्दैछ, जसका कारण तपाईँको ज्ञान बौद्धिकतामा वृद्धि हुनेछ। बौद्धिकताको वृद्धि सँगसँगै तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। 15 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी बोलीको घरमा, वाणीको घरमा शुक्रसँग लक्ष्मीनारायण राजयोग र सूर्यसँग बुध आदित्य राजयोग बनाउने हुनाले केही मनमुटावका बावजुद सूर्यको कारणले केही मनमुटावहरू रहन सक्दछ आफन्तहरू, इष्टमित्रहरूसँग र शुक्रको कारण, शुक्र र बुधका प्रभावले उहाँहरूसँगका केही मनमुटावका बावजुद पनि आफ्नो बोलीका प्रभावले उहाँहरूको साथ र सहयोग तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। धन सम्पत्तिहरू खरिद गर्ने, पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग पनि आएको छ। मङ्गल र राहु राशिदेखि चतुर्थ स्थानमा अर्थात् सुखको घरमा गोचर गर्ने हुनाले आमासँगको सम्बन्धमा केही मनमुटावहरू रहन सक्दछन्। आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ र आमासँगबाट केही टाढा रहनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। यदि तपाईँ यो समयमा जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने मङ्गल जग्गा जमिनको कारक ग्रह, भूमिपुत्र पनि भनिन्छ। मङ्गल जग्गा जमिनको घरमा आएर गोचर गर्ने हुनाले जग्गा जमिन खरिद गर्ने योग त आउँछ, तर राहुका प्रभावले केही झमेला झैझमेला मुद्दा मामिला परेको जग्गा अर्थात् आफूले किनिसकेपछि मुद्दा मामिलामा फस्न पनि सकिने अवस्था सिर्जना हुन सक्दछ। तसर्थ यदि जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने अत्यन्तै सोच विचार गरेर मात्रै जग्गा जमिनहरू खरिद गर्नुहोला। कर्मको घरमा गोचर गरेको केतुका कारणले कर्मथलोमा केही अब्जसहरूको सिर्जना गर्दछ। तपाईँलाई बाधा व्यवधान गर्ने ठुलै गृहहरू सक्रिय रहनेछन् र तपाईँको इज्जतमान प्रतिष्ठामा पनि केही आँच आउन सक्दछ। आफूले नगरेको कामको तपाईँले आरोप सहनुपर्ने परिस्थितिको पनि सिर्जना हुन सक्दछ। तपाईँको राशिदेखि 12औं स्थानमा अर्थात् हानिको स्थानमा गोचर गरेको सुगृह शनि र नीचभङ्ग राजयोगमा रहेको बृहस्पतिका प्रभावले विदेशी निकायबाट तपाईँले अत्यन्तै ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ।
यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशी निकायबाट धन सञ्चय त हुनेछ, तर तपाईँको व्यक्तित्वमा नराम्रो नकारात्मक प्रभाव पार्न सक्दछ। तपाईँको राशि स्वामी गएर हानि स्थानमा बस्नु भनेको तपाईँको व्यक्तित्वमा क्षति गराउनु हो, अनावश्यक खर्चहरू पनि बढाउनु हो र तपाईँलाई अस्पताल खर्चहरू, मुद्दा मामला, झैझमेलामा पनि फसाउनु हो। तसर्थ यस्ता कुराहरूमा तपाईँ विशेष ख्याल गर्नुहोला। तर 16 गते पछाडि बृहस्पतिले राशि परिवर्तन गरी तपाईँको शिरबाट गोचर गर्दैछ। बृहस्पति बौद्धिकताको कारक ग्रह जब तपाईँको शिरबाट गोचर गर्छ त्यो बेलामा तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। बृहस्पति सर्वाधिक शुभ ग्रह जब शिरबाट गोचर गर्छ हरेक व्यक्तिलाई इज्जतमान प्रतिष्ठाकोमा वृद्धि गर्नेछ, धन सञ्चय गराउनेछ, हरेक क्षेत्रमा भाग्यले साथ दिनेछ। मीन राशिका जातकका लागि तपाईँको शिरबाट गोचर गरेका 2वटा ग्रहहरू सूर्य र उच्चको शुक्रका प्रभावले तपाईँको सामाजिक इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँ यदि सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँको पदोन्नति हुन सक्दछ, सरकारी लाभ पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ यदि राजनीतिमा रहनुभएको छ भने पनि तपाईँले उच्च ओहदाको पद प्राप्त गर्न सक्नुहुनेछ। शुक्रका प्रभावले तपाईँले हरेक क्षेत्रमा सुख र खुसी प्राप्त गर्न सक्नुहुनेछ। तृतीय स्थानमा गोचर गरेको मङ्गल र राहुका प्रभावले तपाईँको मेहनतमा वृद्धि हुनेछ। तथापि भाइ अथवा बहिनीसँग तपाईँको केही मनमुटावहरू बनिरहनेछन्। छोटा तथा निरर्थक यात्राहरू पनि हुन सक्दछन्। तसर्थ आफ्ना कामहरूमा तपाईँ विशेष ख्याल गर्नुहोला। भाग्यको स्थानमा गोचर गरेको केतुले तपाईँलाई नास्तिक बनाउनेछ र तपाईँलाई भाग्यको साथ र सहयोगबाट अलिकति टाढा राख्न सक्दछ। बुवा र गुरुवर्गहरूसँग केही मनमुटावहरू रहन सक्दछ। तसर्थ तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको साथ पनि प्राप्त हुनेछ र बुवा र गुरुवर्गहरूको साथ पनि प्राप्त हुन सक्दछ। तपाईँको आम्दानी स्थानमा बसेको स्वगृही शनिले र नीचभङ्ग राजयोगमा रहेको बृहस्पतिका कारणले तपाईँलाई हरेक क्षेत्रबाट आम्दानी बनाइरहनेछ। शनिका प्रभावले तपाईँलाई उल्टा सुल्टा जुनसुकै क्षेत्रबाट पनि आम्दानी गराउन सक्दछ। तथापि 16 गतेदेखि बृहस्पति राशि परिवर्तन गरी खर्चको स्थानमा गोचर गर्ने हुनाले तपाईँको खर्चमा वृद्धि गर्नेछ। जहाँ बुध महिनाको सुरुदेखि नै खर्चकै स्थानमा गएर बसिरहेको हुनाले बुधका कारणले पनि तपाईँलाई अलिक अनावश्यक खर्च बढाउन सक्दछ र 16 गते पछाडि बृहस्पतिको कारणले पनि केही खर्चहरू गराउन सक्दछ। तथापि बृहस्पतिका कारणले तपाईँलाई शिक्षा क्षेत्रमा खर्च गराउनेछ। अरू अनावश्यक क्षेत्रबाट खर्च घटाएर शिक्षाको क्षेत्रमा अर्थात् धार्मिक क्षेत्रमा खर्च गराउन सक्दछ। र यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने विदेशी निकायबाट भने तपाईँलाई धन लाभको अवस्था सिर्जना गराउँदछ। 15 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरमा सूर्यसँग गोचर गर्ने हुनाले शुक्रसँग लक्ष्मीनारायण राजयोग र सूर्यसँग बुध आदित्य राजयोगमा रहने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। सूर्यको प्रभावले इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।